नमस्कार। यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपतिद्वारा 670 कैदीको सजायमा माफी। 8 वर्ष बित्दा पनि संविधानको सफल कार्यान्वयन भएन। ओली भन्छन् अहिले संशोधनको आवश्यकता छैन। काङ्ग्रेसभित्र शक्ति बढाउँदै शेखर समूह। आगामी निर्वाचन र महाधिवेशन लक्षित गुटको छलफल सुरु। महामन्त्री शर्मा र नेता पौडेललाई पनि आफ्नो कित्तामा ल्याउने प्रयास। शिक्षकको आन्दोलन रोकिएन। शिक्षा दिवसकै दिन सरकारले गरेको वार्ता आह्वान बहिष्कार। 18 बुँदामा सहमति जनाउँदै विद्यालय बन्द गर्ने सहितका आन्दोलन। क्यान्डेली सिख नेताको हत्या प्रकरणले भारत र क्यानाडा बीच तनाव। एक अर्काका कूटनीतिज्ञलाई देश छाड्न आदेश। गत वर्ष भएको व्यापार सम्झौता समेत रद्द। र साफ अन्डर 19 च्याम्पियनसिपको तयारी पूरा। सहभागी राष्ट्रहरू आउने क्रम जारी। भद्रकाली र च्यासर स्थित खेल मैदानमा प्रशिक्षण भयो। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले 670 जना कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी गर्नुभएको छ। संविधान दिवसको अवसरमा भोलिदेखि लागू हुने गरी मन्त्री परिषदको सिफारिस बमोजिम माफी मिना भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। माफी पाउनेमा भीमबहादुर खवास, हर्कबहादुर लिम्बू, सम्दिन मिया सहित 670 जना रहेका छन्। यसअघि मन्त्री परिषदको भदौ 29 गतेको बैठकले उनीहरूको सजाय मिनाहका लागि राष्ट्रपतिलाई सिफारिस गरेको थियो। सरकारले संविधान दिवस तथा गणतन्त्र दिवसको अवसर पारेर आचरण सुधार भएका लगायत अवस्था हेरेर बाँकी कैद मिनाहा गर्ने प्रचलन रहिआएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्ने बेला नभएको बताउनु भएको छ। उहाँले संविधान संशोधन गर्दा विचार पुर्याएर मात्र गर्नुपर्ने बताउनु भएको हो। उहाँले प्रमुख राजनीतिक दलहरू देशप्रति जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले देश गम्भीर सङ्कटको अवस्थामा पुगेको भन्दै ती समस्याहरूलाई समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अघि बढ्नुपर्ने समेत बताउनु भयो। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय च्यासरमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै ओलीले संविधान निर्माणमा नेमुवाङले दिएको योगदानको सम्मान र प्रशंसा गर्दै आफ्नो पार्टीले मुलुकमा प्राप्त संवैधानिक र राजनीतिक अधिकार गुम्न नदिन नेतृत्वदायी भूमिका निर्वाह गर्ने समेत बताउनु भयो। संवेदना भन्न चाहन्छु र सबै साथीभाइहरूलाई पनि संवेदना भन्न चाहन्छु। सुभाष चन्द्र नेमाङ एउटा क्रियाशील, सकारात्मक, मृदुभाषी यी कुराहरू त छँदैछन्। उहाँ एउटा देशभक्त, जनपक्षीय, न्यायप्रेमी, प्रगतिशील र परिवर्तनकारी व्यक्तिको रूपमा उहाँको सँगै जीवन रह्यो। अध्यक्ष ओलीले एमाले मुलुकलाई समृद्ध बनाउने उद्देश्य लिएको र त्यसलाई पूरा गरेरै छोड्ने दृढता समेत व्यक्त गर्नुभयो। गएको महाधिवेशनमा देउवासँग सभापतिमा हार बिहोरेका शेखर कोइराला आफ्नै गुट बनाएर अघि बढेका छन्। केन्द्रीय समितिको बैठक अघि आफ्ना गुटसँग छलफल गरेका उनी प्रभावशाली नेतालाई आफ्नो पक्षमा पार्दै अधिकार जमाउन चाहन्छन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा 40% मत प्राप्त गरेका डाक्टर शेखर कोइराला एकपटक यसै पटक भन्ने आफ्ना नारालाई तिलाञ्जली दिँदै 15औं महाधिवेशनको झल्को दिने गरी आन्तरिक छलफलमा छन्। गुटको राजनीतिमा विश्वास नगर्ने भनेका शेखर समूहलाई अन्ततः पार्टीमा आफ्नो उपस्थिति देखाउनकै लागि भए पनि गुटको आवश्यक परेको मङ्गलबार बालुवाटार स्थित सम्पर्क कार्यालयमा बसेको भेलाले छताछुल्ल पारेको छ। पार्टीको केन्द्रीय समिति बैठकको ठिक 2 दिन अघि शेखर समूह आन्तरिक छलफल भन्दै गुटको भेलामा रमाउन थालेका छन्। एक महामन्त्री र एक उपसभापतिको बलमा अर्का महामन्त्री थपेर पदाधिकारीमै आफ्नो क्षेत्राधिकार जमाउन खोजेका शेखरलाई महामन्त्री विश्वप्रकाश शर्माको अनुपस्थितिले भने केही धक्का दिएको छ। त्यसैले बैठकमा सहभागी नेताले अब उनीहरूसँग गगन र शेखरले राजनीतिक एजेन्डामा नै मेल मिलाएर सानो आकारको छलफल गर्न सल्लाह दिएका छन्।
यता अहिले नै उनीहरूसँगको सहकार्य टुटेको निष्कर्ष निकाल्नु हतार हुने केहीको तर्क छ। होइन, अब त्यहाँ पनि विवेक भएको साथीहरू हुनुहुन्छ। त्यहाँको साथीहरूलाई पनि काङ्ग्रेस चाहिन्छ, काङ्ग्रेस प्यारो छ। उहाँहरू शेरबहादुर देउवाले गरेका नराम्रा कामको सती चाहिँ जानुहुन्न। त्यस कारणले कोही साथीहरू यहाँ प्राविधिक रूपले आउन नसके पनि उहाँहरू एजेन्डामा हामीसँगै हुनुहुन्छ। संसदीय दलको चुनावमा गगनसँगै देखिएका अर्का महामन्त्री शर्मा र युवा नेता प्रदीप पौडेललाई भित्र्याउन राजनीतिक धारणा मिलाएर जाने जिम्मा शेखर समूहले गगनलाई दिएको छ। आफ्नो समूहको विस्तारका लागि संसदीय दलमा समेत दोस्रो पुस्तालाई अगाडि सारेका डाक्टर कोइराला केही समय गगनसँग समेत टाढा हुन बाध्य बनेका थिए। शेखर राष्ट्रिय राजनीतिमा जनतामाझ तुलनात्मक रूपमा राम्रो छवि बनाएकाहरूलाई आफ्नो पक्षमा पार्न हर कोसिसमा छन्। पार्टीमा एकलौटी राज गरिरहेका सभापति देउवासँग शक्ति सङ्घर्ष भन्दा पनि राष्ट्रिय राजनीति र पार्टीमा छाएको निराशाको निराकरण गर्न देउवालाई नै अग्रसर बनाउनु पर्ने उद्देश्य शेखरको छ। एकातर्फ पदाधिकारीलाई आफ्नो पक्षमा पार्ने कोसिसमा रहेका शेखर राष्ट्रिय राजनीतिले सहमति खोजे झैँ पार्टीमा पनि त्यस्तै गर्न खोजेको लाइनमा देखिन्छन्। आगामी हामीले गर्नुपर्ने कार्यक्रमलाई त व्यवस्थित रूपले अगाडि बढाउनु पर्यो नि त। हामी पार्टीलाई थप चलायमान गर्नुपर्दछ, पार्टी अझ सशक्त गर्नुपर्छ। पार्टीलाई भोलि एक्लै चुनाव लडेर पनि मुलुकको बहुमत सहितको सरकार बनाउने तयारीमा हामी जानुपर्छ। यो हामीले सबैले स्वीकारेको कुरा हो। त्यसो हो भने त्यसको निमित्त तयारी न त हामी लाग्नु पर्ला नि समयबद्ध ढङ्गले। बैठकमा पार्टीको समूहमा धेरै नेता देउवाकै निगाहमा पद खाएको र गुटको वकालत गरेको आरोप समेत नेताहरूले लगाएका छन्। त्यसैले देउवासँग खरो सङ्घर्ष गर्ने तर्क पनि बैठकमा उठेको छ। काङ्ग्रेसमा दोस्रो तहका नेताहरू भूमिकाविहीन भएको अवस्थामा कहिले देउवा फकाउने त कहिले देउवा तर्साउने दुवै रणनीतिमा लाग्दा त्यसको फाइदा शेखर दुवै हातले सोरेर लिन खोज्दैछन्। धेरैले शेखर समूहबाट महामन्त्री उठेका मिनेन्द्र रिजालले देउवा रिजाएरै केन्द्रीय सदस्य बनेको र उनले शेखर समूह छोडेको चर्चा चलिरहँदा उनी बैठकमा मात्रै गएनन् कि यही समूहमा रहेको सन्देश समेत दिएका छन्। होइन, मिनेन्द्र हाम्रो समूहबाट पार्टीको महामन्त्री लड्नु भएको, उहाँ हाम्रै समूहमा हुन्थ्यो र हिजो पार्टीको कुनै अब उहाँलाई त प्रतिशोधपूर्ण, उहाँहरू हामीहरू जस्ता साथीहरूलाई त प्रतिशोधपूर्ण ढङ्गले पार्टीको निर्वाचन प्रक्रिया अथवा टिकटै नपाएको अवस्था हो। म त झन् निर्वाचित सांसद हुनु त्यतिखेर, त्यो बेलामा निर्वाचित सांसद नपाउनु भएको अवस्था, केन्द्रीय समितिमा नहुनु भएको अवस्था थियो। अब पार्टीको केन्द्रीय समितिमा मनोनित हुनुभएको छ। स्वाभाविक रूपमा उहाँ त हाम्रै समूहमा बसेर काम गर्ने भन्दा पनि उहाँ हाम्रो समूहको नेता हो। राष्ट्रिय राजनीतिमा उदाउन सार्वजनिक मञ्चबाटै देउवा ओली मिलाउने रणनीति सहित काङ्ग्रेसकै नेतृत्वमा सरकार गठनका लागि शेखरले आवाज उठाउँदै आएका छन्। देउवाको ढल्कदो उमेर र विधानले पनि तेस्रो कार्यकालका लागि सभापतिमा उठ्न नपाउने भएकोले शेखरको दौडधुप अहिलेदेखि नै सुरु भएको हो। लामो समयदेखि शेखरले बोलाएको गुटको भेलाले अब पार्टीमा आफ्नो क्षेत्राधिकार सशक्त बनाउँदै राष्ट्रिय राजनीतिको पनि नेतृत्व गर्ने मनस्थितिमा शेखर रहेको सहजै अनुमान गर्न सकिन्छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणमा छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री प्रचण्ड के गर्दैछन् त? एक रिपोर्ट। संयुक्त राष्ट्र संघको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकाको न्युयोर्कमा छन्। संयुक्त राष्ट्र संघको महासभामा सम्बोधन र अपेक्षाकृत साइडलाइन बैठकका कारण चासोमा रहेको प्रधानमन्त्रीको अमेरिका यात्रा सुरु नै आलोचनाबाट भएको छ। प्रचण्डको दौरा सुरुवालको खोजीदेखि जोन एफ केनेडी विमानस्थलमा भएको स्वागत चर्चाको विषय बनेको छ। दौरा सुरुवाल पहिरनमा बडो तामझामका साथ विदाई भएका प्रधानमन्त्री प्रचण्ड जोन एफ केनेडी विमानस्थलमा ओर्लिँदा टाइसुटमा देखिए। उनको स्वागत राष्ट्रसङ्घका नेपालका लागि आवासीय प्रतिनिधि लोकबहादुर थापा सहितको टोलीले गरे। अमेरिका पुगेर उपचारका लागि भन्दै उतै लुकेर बसेका तत्कालीन उपमेयर दन्ता नेपाली दर्शना प्रधानमन्त्री प्रचण्डको भेट भएको तस्बिरले धेरैको ध्यान खिचेको छ। त्यस्तै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रतिबद्धता लगायतका विषयले महासभाको मुख्य सम्बोधन पूर्व नै प्रचण्डको अमेरिका यात्रा थप चर्चामा छ। टाइसुटमा अमेरिका ओर्लिएका प्रधानमन्त्री प्रचण्ड अन्य कार्यक्रममा पनि टाइसुटमै देखिएका छन्। संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँगको भेटवार्तामा पनि उनी टाइसुटमै देखिए। इन्भेस्टमेन्ट इन इन्फ्रास्ट्रक्चर, रिन्युएबल इनर्जी, वाटर एन्ड sanitation, food security, health and education suffered a significant blow. The average external debt of LDCs rose from 41% in 2011 to 54% in 2022.
The high cost of borrowing facing these countries has not only inhibited investment in SDGs, but also raised the risk of debt crisis. प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा जारी एसडीजी शिखर सम्मेलनमा सम्बोधन गरिसकेका छन्। विश्वका अति कम विकसित देशहरूको समूहका अध्यक्षको हैसियतमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गरेका हुन्। कोभिड महामारी, जलवायु परिवर्तन र भू राजनैतिक तनाव जस्ता विश्वव्यापी सङ्कटहरूले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलिरहेको उल्लेख गर्दै यसबाट उम्कन उद्धार योजना जरुरी रहेको बताएका छन्। अति कम विकसित देशहरूका पक्षमा अन्तर्राष्ट्रिय समुदायले यसअघि गरेका प्रतिबद्धता कार्यान्वयन गर्नुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड दिएका छन्। अल्पविकसित मुलुकहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रभाव लगभग 30% घटेको उल्लेख गर्दै यसबाट पूर्वाधार, नवीकरणीय ऊर्जा, खानेपानी तथा सरसफाई, खाद्य सुरक्षा, स्वास्थ्य र शिक्षामा लगानीलाई ठूलो धक्का लागेको र बाह्य ऋणले सङ्कटको जोखिम बढाएको उल्लेख गरेका छन्। महासभामा सम्बोधन पूर्व झण्डै आधा दर्जन कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनेछन्। शान्ति प्रक्रियाको पूर्णता र मानव अधिकारका सवालमा प्रधानमन्त्रीले के कस्ता विषय उठान गर्छन् भन्ने विषय चासोमा छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाल अब कानुनी राज्य हो, कानुनी राज्यले चलेको देश हो भन्ने कुरा इस्टाब्लिस नगरिकन उहाँलाई धरै छैन। किनभने त्यो भएन भने नेपालमा प्रत्यक्ष वैदेशिक लगानी आउँदैन, कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपालसँग कारोबार गर्न सक्दैनन्, किनभने कानुनी आधारमा नै उहाँहरू आउने हो। जहाँ पहिलो कदम उहाँले चाहिँ कूटनीतिक तवरमा हामी अब विगत होइनौँ, हाम्रो विगत जे जस्तो भए पनि हाम्रो विगतलाई हेरेर अहिले वर्तमानसँग हामीलाई खेलबाड गर्न पाइँदैन भन्ने कुरा उहाँले राख्नुहुन्छ। त्यो क्षमता उहाँसँग छ। विगतको महासभा बैठकको समयमा हुने नियमित कार्यसूचीमा नै पर्ने गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको साइडलाइन बैठक नहुने भएको छ। भदौ 30 गते अमेरिका उडेका प्रधानमन्त्री प्रचण्डले असोज 4 गते महासभामा सम्बोधन गर्ने कार्यतालिका छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। मंगलबार विभिन्न कार्यक्रम गरी शिक्षा दिवस मनाइएको छ। दिवस मनाइरहँदा शिक्षकहरू भने सरकारले संसदमा दर्ता गरेको शिक्षा विधेयकको विरोधमा आन्दोलनमा छन्। शिक्षा विधेयकको विरोधमा सन्तुष्टि जनाउँदै उनीहरूले माग पूरा नभए विद्यालय नै बन्द गर्ने भन्दै सरकारको आह्वान गरेको वार्ता समेत बहिष्कार गर्दै आएका छन्। शिक्षा मन्त्रालयले आह्वान गरेको वार्तामा बस्न नेपाल शिक्षक महासंघले अस्वीकार गरेका हुन्। एक रिपोर्ट। मंगलबार समावेशी र सिपमूलक शिक्षा स्वदेशमा युवा राष्ट्रको इच्छा भन्ने आदर्श वाक्यका साथ यो वर्षको राष्ट्रिय शिक्षा दिवस मनाइयो। दिवस मनाइरहँदा शिक्षकहरू भने विद्यालय बन्द गर्ने लगायत माग राख्दै आन्दोलनमा छन्। संविधान जारी भएको 8 वर्षपछि सरकारले संहिता अनुसार शिक्षा प्रणाली लागू गर्न गत भदौ 27 गते शिक्षा विधेयक संसदमा दर्ता गरेको हो। तर शिक्षक र विद्यालयका कर्मचारीले मूलभूत मुद्दाहरूलाई सम्बोधन नगरिकन संविधान प्रदत्त ट्रेड युनियन अधिकारमाथि अंकुश लगाउने गरी विधेयक ल्याएको भन्दै नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति आन्दोलनमा छ। यता सरकारले शिक्षक महासंघलाई वार्तामा आउन आग्रह गरे पनि अस्वीकार गरेका छन्। महासंघले पठन पाठन रोकेर आन्दोलन गर्ने घोषणा गरेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मंगलबार 3 बजे वार्तामा बोलाएको थियो। तर उनीहरूले सरकारसँगको वार्तामा नजाने भन्दै बुधबारदेखि देशभरका विद्यालय ठप्प पार्ने लगायत 18 वटा बुदामा असहमति जनाउँदै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। 52 वर्षपछि नेपाल सरकारले चाहिँ संघीय शिक्षा ऐनको चाहिँ ड्राफ्ट चाहिँ सदनमा पेश गरेको छ। त्यो ड्राफ्ट चाहिँ पेश गरेको ड्राफ्टमा चाहिँ हामीलाई विगतमा गरेका सम्झौता विपरीत चाहिँ 50% भनेको चाहिँ 40,000 मा 20,000 साथीहरूलाई विस्थापित गर्ने खालको चाहिँ विधेयक ल्याएको कारणले गर्दाखेरि यो विधेयक चाहिँ हाम्रो आएको दिन चाहिँ 27 गते चाहिँ संसदमा दर्ता भएको दिन चाहिँ हाम्रो लागि कालो दिन हो। त्यसैले आज चाहिँ हामी त्यो विधेयकको विरोधमा चाहिँ हामी काठमाडौँ, ललितपुर र भक्तपुरका केही पदाधिकारी साथीहरू र केन्द्रीय समितिका साथीहरू मिलेर चाहिँ यो विधेयक चाहिँ हामी चलाउँदैछौँ। आन्दोलन र शिक्षकहरूको माग सम्बोधन गर्न सरकार भने प्रयत्नरत छ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकको संविधानको परिकल्पना गरेको शिक्षा व्यवस्थाको प्रतिकूल नहुने गरी संसदमा दर्ता भएको शिक्षा विधेयकको बारेमा छलफल गर्ने बताए। कार्यवाहक प्रधानमन्त्री समेत रहेका मन्त्री खड्काले मुलुकको अर्थतन्त्रले धान्न नसक्ने मागहरू र मुलुकको संविधानले परिकल्पना गरेको शिक्षाको व्यवस्थाको प्रतिकूल नहुने गरी छलफल गर्ने बताएका हुन्।
अहिलेको मुलुकको वर्तमानको अर्थतन्त्र जुन अप्ठ्यारो अवस्थामा छ, ऋणात्मक अवस्थामा छ, अहिलेको अर्थतन्त्रले धान्न नसक्ने माग र मुलुकको संविधानले व्यवस्था गरेको विपरीत हुने माग बाहेक सबै कुराहरू हामी छलफलबाट समाधान गर्न तयार छौँ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन तत्काल गर्ने प्रयत्न भइरहेको बताएका छन्। ऐन कानून बिना लोकतन्त्रको अभ्यास नहुने भन्दै उनले संविधानको कार्यान्वयनका लागि शिक्षा ऐन पारित हुनुपर्नेमा जोड दिए। गुनासोहरू समेट्ने प्रयत्न हामीले बडा विनम्रतापूर्वक तत्परताका साथ गरेका छौँ। वार्तामा बस्न अस्वीकार गर्नुभएको छ। ऐन कानुन बिना लोकतन्त्रको अभ्यास कसरी हुने होला, संविधानका उद्देश्यहरू कसरी प्राप्त हुने होलान्, मलाई चिन्ता लाग्छ। एकातर्फ संगठनभित्रको आफ्नो अधिकारका लागि विद्यार्थीको भविष्य नै दाउमा राखेर आन्दोलनमा होमिएका छन् भने सरकारको आश्वासनलाई समेत लत्याएर वार्तामा बस्न पनि इन्कार गरिरहेको अवस्थामा शिक्षकहरू नै भविष्य नदेख्ने र राज्य शिक्षाप्रति उदासीन हुनुले भोलिको शिक्षाको भविष्य के होला भन्ने एकपटक होइन पटक पटक गम्भीर भएर सोच्ने कि यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। स्थानीय तहको निर्वाचन भएको 16 महिना बित्यो। यो अवधिमा विकसित विभिन्न घटनाक्रमले प्रमुख, उपप्रमुख र वडा अध्यक्ष सहित गरी 19 पद रिक्त रहेका छन्। तर उपनिर्वाचन गराउन सरकारले चासो दिएको छैन। नेकपा एमालेका सांसद सुभाष चन्द्र नेङवाङको निधनपछि प्रतिनिधि सभामा 1 र प्रदेश सभामा 1 गरी एक पद रिक्त रहेका छन्। संविधान सभा अध्यक्ष एवं एमाले उपाध्यक्ष तथा इलाम क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेङवाङको निधनसँगै इलाम 2 का मतदाता आफ्नो संघीय जनप्रतिनिधि विहीन बनेको छ। भदौ 29 गतेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले इलाम 2 निर्वाचन क्षेत्र रिक्त भएको घोषणासँगै एमालेको वर्चस्व रहेको इलाम 2 मा नेङवाङको राजनीतिक विरासत धान्ने राजनीतिक उत्तराधिकारीको खोजी एमाले भित्र सुरु भइसकेको छ। नेता नेङवाङ परिवारकै सदस्यले उनको विरासत थाम्लान् कि अन्य कोही? एमाले भित्र नेता नेङवाङको राजनीतिक विरासतको निरन्तरतामा परिवारकै सदस्यको हावी देखिन्छ। नेङवाङका कान्छा छोरा सुहाङ नेङवाङले पिताले गर्न बाँकी रहेका काम पूरा गर्न पार्टीले आत्मबल दिने विश्वास व्यक्त गर्दै सक्रिय राजनीतिमा आउने संकेत गरेका छन्। राजनीतिक परिवेश, म राजनीतिक पारिवारिकमा म जन्मेको, म हुर्केको हुँ, तर म कदापि ठान्दिनँ कि राजनीतिक परिवारमा हुर्क्यो भन्दैमा उसैले अवसर पाउनुपर्छ भन्ने म ठान्दिनँ। तर राजनीतिक जिम्मेवारी नहुँदै पनि उहाँको सपना, उहाँले अधुरो गर्नुभएको कार्यहरू, पुरा गर्नुपर्ने कार्यहरूमा म सामाजिक र कानुनी हिसाबले कुन हिसाबले अगाडि बढ्न सकिन्छ हजुरहरूसँग हातेमालो गरेर अगाडि बढौँ भनेर म निवेदन गर्न चाहन्छु। इलाम 2 मा एमालेको विरासत थप विस्तार गर्न नेङवाङ परिवारका सदस्य बाहेक नेङवाङका सहयात्री झलनाथ खनाल पनि एमालेको नजरमा परेको चर्चाले राजनीतिक वृत्त तातिएको छ। एमालेबाट छुट्टिएर एकीकृत समाजवादी पार्टीमा समाहित झलनाथ खनाललाई एमाले भित्र भित्राउने कसरत भइरहेको विश्लेषण छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनाल बीचको टकरावले थप मलजल गर्ने संकेत देखाइरहेको छ। इलाम 2 सँगै देशभर संघ, प्रदेश र स्थानीय तह गरी 22 पद रिक्त छ। प्रदेशतर्फ सुदूरपश्चिमको बझाङ 1 को पद रिक्त छ। स्थानीय तहतर्फ 17 वटा वडा अध्यक्षको पद रिक्त छ। गाउँपालिका अध्यक्ष र उपाध्यक्ष 1 पद रिक्त रहेको छ भने जिल्ला समन्वय समिति प्रमुख पद 1 रिक्त रहेको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको उपनिर्वाचन बारे यसअघि नै सरकारवाला निकायसँग छलफलमा रहेको र पछिल्लो समय विकसित घटनाक्रमले रिक्त बनेका पदहरूको उपनिर्वाचन बारे सरकारसँग छिट्टै छलफलको तयारीमा आयोग छ। सामान्यतः अब जनप्रतिनिधिहरू समयमै निर्वाचित भएर जनतासँग सिधा सम्पर्कमा रहिरहनुपर्छ अथवा जनताका आवाजहरू मुखरित गरिराख्नुपर्छ
विधायकहरूले आफ्नो चाहिँ भूमिका आफ्नो चाहिँ जनताका इच्छाहरूलाई निर्माण गरेर थलोमाथि पुर्याउनको लागि चाहिँ निरन्तरता चाहिन्छ भन्ने एउटा सामान्य सिद्धान्त मान्यता अनुसार चाहिँ अब बढी समय रिक्त हुनु चाहिँ त्यति राम्रो होइन। आएको धारणा, आएको चासो, आएको जिज्ञासा बारे चाहिँ जानकारी गराउनु भएको हो। स्थानीय तह निर्वाचन ऐन 2063 दफा 3 को उपदफा 2 अनुसार कुनै पनि पद रिक्त भएर पदावधि 1 वर्षभन्दा बढी समय बाँकी भए मात्र उपनिर्वाचन हुन्छ। निर्वाचन आयोगसँग रिक्त रहेको पद र ठाउँको विवरण भए पनि स्थानीय तह निर्वाचनको मिति तोक्ने अधिकार आयोगलाई छैन। आयोगसँगको परामर्शमा सरकारले मिति तोक्ने कानुनी व्यवस्थाका कारण स्थानीय तहको उपनिर्वाचनमा सरकारको हेलचेक्राइ देखिन्छ। प्रदेश र प्रतिनिधि सभा उपनिर्वाचनको मिति तोक्ने अधिकार भने आयोगलाई छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधान 2072 जारी भएको 1 दशक हुनै लाग्दा पनि कार्यान्वयनको व्यवहारिक पक्ष स्पष्ट देखिएको छैन। निरङ्कुश राजतन्त्र फालेर विश्वकै सर्वोत्कृष्ट संविधान बनाएको दावी गर्ने दल र तिनका नेताहरू नै अहिले संविधान कार्यान्वयनको आशंका र डिलेर हुने सम्मकै खतरा देख्न थालेका छन्। एक रिपोर्ट। नेपालको संविधान 2072 जारी भएको 8 वर्ष पूरा भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था समेटिएको संविधानलाई विश्वकै उत्कृष्ट भनियो, तर 8 वर्ष बितिसक्दा पनि संविधानको मर्म, भावना र स्पिरिट अनुसारको कार्यान्वयन व्यावहारिक र सकारात्मक नदेखिँदा अहिले व्यवस्था परिवर्तनसम्मकै बहस पनि चल्न थालेको छ। अझ मधेसवादी दलहरू त असोज 3 गतेलाई कालो दिन मानेर संविधान जलाउने क्रियाकलापमै सक्रिय छन्। संविधानमा भएका आधारभूत व्यवस्थाको ज्ञात जनतामाझ गराउन नसक्नु, समयानुकूल संशोधन गर्न नसक्नु तथा दलीय स्वार्थका आधारमा व्याख्या गर्ने प्रवृत्तिले सफल कार्यान्वयनमा अवरोध भइरहेको छ। केपी शर्मा ओलीको प्रधानमन्त्रीत्वकालमा दुई पटक भएको असंवैधानिक संसद विघटन तथा कोशी प्रदेशमा देखिएको अनैतिक राजनैतिक हरकतले पनि संविधानमाथि नेतृत्वबाटै कालो बादल मडारिरहेको छ। यो 8 वर्षको अवधिमा सभामुखको प्रयोग गरी सरकार बनाउने, प्रतिनिधि सभाको असंवैधानिक विघटन, संसदबाट बहुमत पुग्दा पुग्दै पनि प्रधानमन्त्री नियुक्तिमा राष्ट्रपतिको हेलचेक्राइ, राष्ट्रपतिलाई दलीय स्वार्थको गोटी बनाइनु, संवैधानिक निकायले पूर्ण स्वतन्त्र भएर काम गर्न नसक्नु लगायतका घटनाक्रमले समेत संविधान ल्याउन भूमिका खेलेका र संविधान बचाउन गठबन्धन बनाउनेहरू नै संविधानको मर्ममाथि प्रहार गर्न उद्यत छन् भन्ने स्पष्ट छ। अझ संविधान निर्माणमा महत्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरू नै अहिले संविधान डिरेल हुने सम्मको खतरा देख्न थालेका छन्। 7 दल र माओवादी बीचको 12 बुँदे शान्ति सम्झौता गर्ने तथा गणतान्त्रिक नेपालको संविधान जारी गर्ने सन्दर्भमा निर्णायक भूमिकामा देखिएका कृष्णप्रसाद सिटौला नै अहिले संविधानको सफल कार्यान्वयन हुन नसकेकोमा दुःख व्यक्त गर्न थालेका छन्। त्यहाँबाट समझदारी टुट्दै गएर आजको देशको राजनीति छ्याक्कै आधा दिन मैले विश्लेषण गर्ने भने संविधान त ल्यायो तर यसको मूल तत्त्व कार्यान्वयन भएकै छैन। मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने क्रममा चुकेकै छ, ढिलाइ भएकै छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि संविधानको सफल कार्यान्वयनमा नेतृत्व चुकेको बताउँछन्। मंगलबार 2 वर्षपछि एमाले केन्द्रीय कार्यालय च्यासल पुगेका खनालले संविधान बनाउँदा नेतृत्व वर्ग सचेत भए जस्तो कार्यान्वयनको बेलामा भने हुन नसकेको जिकिर गरे। खनालले यसअघि पनि प्रयोगकै रूपमा रहेको संघीयता पनि असफल रूपमा कार्यान्वयन गर्न नसके खारेज हुन सक्ने अभिव्यक्ति दिँदै आएका छन्। राम्रोसँगले शिक्षित प्रशिक्षित गर्ने कुराहरूमा हामी पछि छौँ, यो देशको नेतृत्व पछि छ। यसो हुनाले यी कमी कमजोरीलाई हामीले देख्न सक्नुपर्छ। त्यस्तै हामीले 31वटा यो मौलिक हकसँग सम्बन्धित कुराहरू हामीले पास गरेका 31वटा मौलिक हक। त्यो 31वटा मौलिक हकलाई 3 वर्षभित्रमा कानुन बनाएर लागू गर्नुपर्छ, त्यही संविधानले घोषणा गरेको छ। अहिले कानुन किन बनाउन सकेन? यो हाम्रो नेतृत्वका साथ प्रश्न हो कि है, नेतृत्वले पहल गरेर गर्न सकिन्छ तर गर्न सकिएको छैन।
यही बीचमा संविधानलाई सर्वस्वीकार्य बनाउनका लागि संशोधनको स्वर पनि चर्को बन्न थालेको छ। संविधानविद एवं पूर्व राजदूत निलाम्बर आचार्य पनि संविधानको कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताउँछन्। नेपालले संविधान कार्यान्वयनमा बाटो बिराएको बताएका उनी संवैधानिक अभ्यासको समीक्षा र संविधानकै समीक्षा गर्नुपर्ने बेला आएको बताउँछन्। यो भन्ने जनाएको जस्तो छ, तर मैले नभनी नहुने कुरा के छ भने मलाई लागेको छ अहिले नेपालको संविधान अप्ठ्यारोमा छ। नेपालको संविधानको अभ्यासले बाटो बिराएको जस्तो छ। नेपालका राजनीतिक पार्टीहरू कतिपयले संविधानको मर्मलाई अगाल्न नसकेको जस्तो छ। अहिले संविधान कार्यान्वयनको संवैधानिक अभ्यासको समीक्षा गरेर कहाँ के अप्ठ्यारो पर्यो सच्याउनु पर्ने बेला भएको छ, हेर्नु पर्ने बेला भएको छ। संविधान कुनै संशोधन गर्नै नसकिने दस्तावेज होइन। देशको मूल कानूनमा समयानुकूल परिवर्तन तथा सर्वस्वीकार्य नहुँदा कानूनी राज्यको अवधारणामै प्रश्न उठाउन थालिएको छ। यही संविधान ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निभाएको र आफूलाई संविधानको मसीहा भन्ने माओवादी अहिले सत्तामा छ। संविधान जोगाउने मूल ध्येयकै लागि बनेको माओवादी सहितको गठबन्धन पनि संविधानका छिद्र खोजेर भाग शान्तिमा लाग्दा दिवसका रूपमा मात्रै संविधानलाई सम्झिएर मात्रै दायित्व पूरा हुन सक्दैन। सबै राजनैतिक दल, आम नागरिकले पनि संविधानको कार्यान्वयन, पालना र वफादारीता देखाए मात्रै संविधान मजबुत बन्न सक्छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेज तयार गर्नका लागि 19 नेतालाई 19 जिल्लामा पठाउने भएको छ। सभापति रवि लामिछाने सहित केन्द्रीय सदस्य र सांसदहरूलाई जनआवाज सुन्ने कार्यक्रमको पहिलो चरणमा 19 जिल्लामा पठाउन लागि हो। महामन्त्री मुकुल ढकालका अनुसार 19 जना नेता तोकिएको जिल्लाका गाउँमा पुगेर जनआवाज सुन्नेछन्। जनआवाज सुन्ने कार्यक्रम संविधान दिवसको दिन भोलि असोज 3 गतेबाट सुरु गरेर पहिलो चरण 7 असोजमा सकिनेछ। सभापति रवि लामिछाने रोल्पा, उपाध्यक्ष डिबी अरियाल पर्सा, महामन्त्री मुकुल ढकाल कालीकोट, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी कञ्चनपुरका गाउँ क्षेत्रमा पुग्ने भएका छन्। यस्तै सांसदहरूमा तनहुँमा डाक्टर स्वर्णिम वाग्ले, कपिल वस्तुमा सन्तोष परियार, रसुवामा शिशिर खनाल, पर्वतमा मनिषा, बैतडीमा विराज भक्त श्रेष्ठ, कैलालीमा सुमना श्रेष्ठ, डोटीमा डाक्टर तुलसीमा कार्की, ओखलढुङ्गामा गणेश पराजुली, सोलुखुम्बुमा हरि ढकाल जाने भएका छन्। अब बाँकी समाचार। पशुपति क्षेत्रभित्रको बस पार्क निःशुल्क गरिएको छ। पार्किङ व्यवस्थापनको जिम्मा पाएको तत्त्व इन्भेस्टमेन्ट प्रणालीले 41 लाख बढी बक्यौता रकम भुक्तानी नगरेको र पार्किङ शुल्कमा समेत अनियमितता गरेको भन्दै पशुपति क्षेत्र विकास कोषले उक्त कम्पनीसँगको सम्झौता तोडेको हो। पार्किङ व्यवस्थापनमा व्यापक अनियमितता देखिएपछि टेन्डरवाला कम्पनीसँग सम्झौता रद्द गरी तत्कालका लागि पार्किङ निःशुल्क गरिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताउनुभयो। बस पार्कमा अनियमितता मात्र नभई कानूनको समेत गम्भीर उल्लङ्घन देखिएको मन्त्री किराँतीको भनाइ छ। कोषले गत 21 गते नै तत्त्व इन्भेस्टमेन्टसँगको सम्झौता तोडेको हो। कोष र कम्पनी बीच पार्किङ व्यवस्थापनका लागि 5 वर्षको सम्झौता भएको थियो, तर सम्झौता अनुसारको शुल्क नियमित रूपमा भुक्तानी नगरिएपछि ठेक्का रद्द गरिएको कोषले जनाएको छ। कोषले कम्पनीसँग 5 वर्षका लागि ठेक्का सम्झौता गरेको, तर 2.5 वर्षमा नै विवादका कारण सम्झौता रद्द गर्नु परेको कोषले जनाएको छ। आज ऋषि पञ्चमी हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमीमा महिलाले आज बिहानै उठेर नृत्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दत्युनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गर्दछन्। महिलामा रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए ऋषि पञ्चमीको दिन दत्युनले सप्त ऋषिको पूजा आराधना गर्नाले त्यसबाट मुक्ति पाइने विभिन्न धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। काठमाडौँको टेकु, मुलपानी लगायत देशभरका ऋषेश्वर मन्दिरमा पूजा आराधनाका लागि श्रद्धालु महिला भक्तजनको घुइँचो लागेको थियो। अब पालो आर्थिक समाचारको।
शेयर बजारमा आज पनि सुधार भएको छ। नेप्सी परिसूचक आज 16.24 अङ्कले बढेर 1985.43 बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज होटल र व्यापार बाहेक अरू सबै समूहको शेयर उकालो लागेको छ। आज जलविद्युत विकास बैंक र उत्पादन समूहको शेयर उच्च अङ्कले बढेको छ। आज सबैभन्दा धेरै शुभम पावर, 3 स्टार हाइड्रो र मेन्चियाम हाइड्रो पावर कम्पनीको शेयर 10%ले तथा बलेपी हाइड्रो, अभियान लघुवित्त, पिपुल्स हाइड्रो र राप्ती हाइड्रो पावर कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको शेयर 8%ले घटेको छ। आज 272वटा कम्पनीका 43,36,000 किता शेयर कारोबार भएका छन्। 50,200 पटक भएका कारोबारमा 1,17,66,00,000 रुपियाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै रिलायबल नेपाल लाइन्स इन्सुरेन्स कम्पनीको 10,06,00,000 रुपियाँको शेयर खरिद बिक्री भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। क्यानाडाका सिख नेता हरदीप सिंह निज्जरको हत्या प्रकरणले भारत र क्यानाडा बीचको सम्बन्धमा तिक्तता बढेको छ। क्यानाडाले निज्जरको हत्यामा संलग्न रहेको आरोपमा एकजना भारतीय कूटनीतिज्ञलाई निष्कासन गरेपछि भारतले पनि त्यसलाई च्यालेन्ज दिएको छ। क्यानाडाका कूटनीतिज्ञलाई पनि उसले निष्कासन गरेको हो। एक रिपोर्ट। भारत र क्यानाडा बीचको सम्बन्धमा तनाव देखिएको छ। सिख नेता हरदीप सिंह निज्जरको हत्यापछि भारत र क्यानाडा बीचको सम्बन्धमा तिक्तता देखिएको हो। क्यानाडाले एकजना सिख नेता हरदीप सिंह निज्जरको हत्याको आरोपमा भारतका कूटनीतिज्ञ पवन कुमार रायलाई देश निकाला गरेसँगै दुई देशबीचको सम्बन्धमा दरार आएको हो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सिख नेता निज्जरको हत्यामा भारत सरकारको हात रहेको आरोप लगाउँदै ती कूटनीतिज्ञलाई देश निकाला गरिएका छन्। खालिस्तानी नेता हरदीप सिंह निज्जरको क्यानाडाको ब्रिटिस कोलम्बिया प्रान्तमा 18 जुनमा हत्या गरिएको थियो। त्यसपछि सिख पृथकवादी र भारत सरकार बीच तनावको स्थिति निम्तिएको थियो। भारत क्यानाडा बीच ताजा तनावको कारण पनि यही हो। पार्किङ नजिकै दुई नाकाधारी बन्दुकधारीले गोली हानेका थिए। त्यति बेला उनी रेलमा बसेका थिए। निज्जरको हत्या कसले गरे यसबारे पत्ता लाग्न सकेको छैन, तर यसबारे थुप्रै देशमा चर्चा भइरहेको छ। खालिस्तानी समर्थकले निज्जरको हत्या विरुद्ध क्यानाडाको टोरन्टो बाहेक लन्डन, मेलबर्न र सान फ्रान्सिस्कोमा समेत थुप्रै सहरमा जुलाईमा प्रदर्शन गरेका थिए। प्रदर्शनकारीले भारत सरकार विरुद्ध नारा लगाए। भारत सरकारले नै निज्जरको हत्या गरिएको आरोप लगाइयो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाको संसद हाउस अफ कमन्समा संशोधन गर्ने क्रममा उनले भनेका छन्, क्यानाडाली भूमिमा क्यानाडाली नागरिकको हत्यामा विदेशी सरकारको कुनै पनि संलग्नता हाम्रो सार्वभौम सत्ताको उल्लङ्घन हो। Canadian security agencies have been actively pursuing credible allegations of a potential link between agents of the government of India and the killing of a Canadian citizen, Hardeep Singh Nijjar. तर यो आरोपलाई भारतले ठाडै अस्वीकार गरेको छ। फलत भारत सरकारले पनि भारतका एक कूटनीतिज्ञलाई देश निकाला गर्ने क्यानाडाको कदमको 24 घण्टा बित्न नपाउँदै क्यानाडाली कूटनीतिज्ञलाई पनि भारत छोड्न भनिएको छ। एक क्यानाडाली कूटनीतिज्ञलाई 5 दिनभित्र भारत छोड्न आदेश गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्द बागचीले विज्ञप्ति जारी गर्दै क्यानाडाली नागरिकले भारत छोड्न भनेको बताएका छन्। त्यसो त भारतले खालिस्तान आन्दोलनको कडा विरोध गर्छ। पन्जाब समेत देशका सबै मूलधारका राजनीतिक पार्टीले हिंसा र पृथकवादीको निन्दा गर्दै आएको छ। ब्रिटिस कोलम्बियामा बस्ने प्रमुख सिख नेता निज्जर अलग खालिस्तान देशका मुखर समर्थक थिए। उनका समर्थकका अनुसार यो मागका कारण उनले धम्की पाइरहन्थे, जबकि भारतले उनले चरमपन्थी र एक पृथकवादी समूहको नेतृत्व गरिरहेको बताएको छ। यी दुई देशको सम्बन्धमा यसै गरी एकअर्कालाई हिलो छ्यापाछ्याप गर्ने हो भने भारत र क्यानाडा बीचको सम्बन्ध थप तनाव बढ्ने संकेत देखिएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेल समाचारको।
साफ अन्डर 19 च्याम्पियनसिप 2023 को तयारी पूरा भएको छ। आयोजक अखिल नेपाल फुटबल संघ इन्फाले पत्रकार सम्मेलन गरी प्रतियोगिताको तयारी पूरा भएको जानकारी गराएको हो। दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार तय भएको प्रतियोगिता असोज 4 देखि 13 गतेसम्म दशरथ रंगशालामा चल्नेछ। प्रतियोगिताका लागि नेपाली राष्ट्रिय अन्डर 19 टोली प्रशिक्षक सुनिल श्रेष्ठको प्रशिक्षणमा रहेको पत्रकार सम्मेलनमा जानकारी दिएको छ। च्याम्पियनसिपका लागि करिब 2,77,32,800 खर्च हुने र सो रकम साफले प्रदान गर्ने एन्फा प्रवक्ता शाहले जानकारी दिनुभयो। साथै एन्फा भित्रको आन्तरिक द्वन्द्वले च्याम्पियनसिपको आयोजनामा कुनै असर नपर्ने पनि शाहको विश्वास छ। एन्फासँग जोडिएको आन्तरिक पाटाहरू हो, त्यसको वैधानिक व्यवस्थाहरू अन्य विषयहरू छँदैछ। तर पनि अहिले यो प्रतियोगितासँग मलाई जहाँसम्म लाग्छ यसले कुनै पनि असर गर्दैन र अहिले यो प्रतियोगिताको लागि सम्पूर्ण टिम अथवा एन्फा कार्य समिति एकै ठाउँमा रहेको पनि जानकारी दिन्छ। अहिलेसम्म हामीले चाहिँ साफलाई गरेको प्रस्ताव अनुसार चाहिँ हामीले आन्तरिक रूपमा जुन टिम तयारीको खर्चहरू छ त्यो चाहिँ एन्फाको आफ्नै खर्च हुने हो, आफ्नो हाम्रो टिमको नेसनल टिमको। तर अब अन्य टिमहरूको चाहिँ अथवा यो सम्पूर्ण बजेटहरूमा चाहिँ साफसँगै हामीले चाहिँ यो प्रपोजलमा यो साफमै जाने हो, साफबाटै प्राप्त हुने बजेट र त्यो अन्तर्गतको चाहिँ केही रकमहरू पनि अहिले एन्फामा प्राप्त भइसकेको छ र अन्य कुराहरू चाहिँ यो प्रक्रियागत नै अगाडि बढ्ने। सहभागी टोलीका लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। एन्फाका अनुसार प्रतियोगिताको अनुमानित बजेट 2,77,32,800 रुपैयाँ रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिद्वारा 670 कैदीको सजायमा माफी, 8 वर्ष बित्दा पनि संविधानको सफल कार्यान्वयन भएन। ओली भन्छन् अहिले संशोधनको आवश्यकता छैन। कांग्रेसभित्र शक्ति बढाउँदै शेखर समूह आगामी निर्वाचन र महाधिवेशन लक्षित गुटको छलफल सुरु। महामन्त्री शर्मा र नेता पौडेललाई पनि आफ्नो कित्तामा ल्याउने प्रयास। शिक्षकको आन्दोलन रोकिएन। शिक्षा दिवसकै दिन सरकारले गरेको वार्ता आह्वान बहिष्कार। 18 बुँदामा सहमति जनाउँदै विद्यालय बन्द गर्ने सहितका आन्दोलन। क्यान्डेली सिख नेताको हत्या प्रकरणले भारत र क्यानाडा बीच तनाव। एक अर्काका कूटनीतिज्ञलाई देश छाड्न आदेश। गत वर्ष भएको व्यापार सम्झौता समेत रद्द। र साफ अन्डर 19 च्याम्पियनसिपको तयारी पूरा। सहभागी राष्ट्रहरू आउने क्रम जारी। भद्रकाली र च्यासल स्थित खेल मैदानमा प्रशिक्षण हुने। हवस्, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohokhबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।